देश धर्मनिरपेक्ष हुनमा केही पार्टी र तिनका केही नेता मात्रै दोषी छैनन् है तिनलाई भोट दिने तपाईँ जन्मले कर्मले हिन्दू हुँ भन्नेको हात पनि दोषी छ अहिले खासमा तपाईँलाई निर्मल निवासबाट कति सहयोग भइराखेको छ कि राजनीतिलाई पेसा व्यवसाय मान्ने राजनीतिलाई सत्ता आरोहणको एउटा सिँढीको रूपमा उपयोग गर्न चाहने कोही पनि साथीहरू राप्रपामा हुनुहुन्छ भने तपाईँहरू अहिले नै जानुस् पछि निकाल्न नपरोस् आम मानिसहरूलाई थाहा छ किरायले ल्याउन मिल्ने भए आज राति नै चाहिँ नि नारायण लिटीमा राजालाई ल्याएर रा बसाइदिन्छन् भन्ने कुरा सबलाई थाहा छ फेरि तिनै पार्टीलाई भोट दिनु भनेको साँडैको टाङ्मुनि गएर बाल्टी थाप्नु जस्तो हो अब साँढेको टाङमुनि गएर ल बाल्टी थाप्यो भने दुध आउँछ त होइन साँडेले चाहिँ दुध दिएन यो मराले बदमासी गऱ्यो भनेर सिर्कना लगाउँदा पनि हुँदैन आउँदा पनि हुँदैन खासमा के राप्रपा चाहिँ अब बाल्टी भरिने गरी दुध दिने गाई हो अब राजमार्गलाई लोकमार्ग बनाएर महेन्द्र पार्कलाई चाहिँ खैक के बिपी पार्क बनाएर अब चाहिँ होइन प्रजातन्त्रलाई लोकतन्त्र भनेर होइन अब यो परिवर्तनले त जनतालाई के फरक पर्छ र